Aile awar ka sampan ramro mansepa ayo hala aba jios garib duki ko kuro po garib duki ko kuro sunai unsala bane ata kie ko unsau ya kali aja sara matre bantas bantsata ya manse ko ya sara na asana kare ra poka puki bante ko sopai putai sakia sa ya aba yo tari kale ta ya nike ya mila ta zakin purna bo aba ya biba duara bai dabi yo zali bose na bane yo pal gawai bagaune samba bana sa. Ani tesei karani yani pun tadi kali onsa, abali budi jimi sakian le nai sok kari agarera, laung pae ramro ne ke wane. Tito yo polo pardi si nike wari shaman dan bari ya so bano bo hoina. Yo pul bono no bana poilani tioki pul bono shakere si yo boseko. Yo pul bono sake pasi zen boseko. Ani tio bela se tapo le kina yo kere shomati jono bo te kina bono no dino bo yan bardo kina tapo le kuro rakin bo. यो पारिपटी जाली लगाउँदा खेरि वारीको मान्छेले एउटै मान्छेलाई पनि जानकारी गराउँदैन बेलुका कि बेलुकातिर मान्छेले नदेख्ने समयमा ल्याएर नापजाप गरेर राति नै खन्छ मान्छे लाउँछ घडा गुडो नदेख्ने तरिकाले नै काम गरिराख्या छ अहिले सम्म मैले बुझे अनुसार छ पल्लोपट्टीको हाम्रो जन अर्तिर 10 वटा जाली लाउनु पर्यो भने गाउँमै आएर यहाँ विरोध जनाउँछ यहाँ धेर छैन यहाँ साथीहरु यहाँ दुई तीन जना मान्छे चिनेकै अनुहारहरु छ अब यो कुरामा चाहिँ अलिकति उनीहरुले पनि गम्भीर भएर सोच्नुपर्ने स्थिति हो हामी पनि कहाँ कहाँ धनी मान्छे हैन हामी पनि यसो अब चारना आठना आफ्नो लगानी गरेर आफ्नो तरिकाले बसेका मान्छे हो अब यो तटबन्धन जति पनि यो नयाँ लाउनु खोजेको छ यहाँनेरि हामीले रातिको 11 बजी रातसम्म पानीमा डुबेर हामीले यो भन्दा 3-4 वर्ष अगाडि हामीले दुःख गरेका छौँ हैन यो अब एउटै बिना जारै उखाल्या छ यहाँनेरि नयाँ यता यतापट्टि थियो नि त अलिकति यता हो हो त्यो सबै झिकिसक्या छ अनि अहिले चाहिँ त्यो अलिकति ओरो या मैले तारहरू देखे हैन त्यो भन्दा अलिकति पर गएको हो कि त्यही लाइनमा थियो त्यही लाइनमा अलिकति यो टाउको टाउको जन चुडिएको छ चुडिएको छ किन पहिला चाहिँ स्लोप थियो नि यस्तो छड्के टाइपको थियो डबल थियो नि डबल राख्या थियौ अहिले पनि यो सिंगल हुन्छ कि यता पनि हुन्छ के छ यसको अब मेयरको भनाइ चाहिँ यो अलि उतै गयो भन्छ हामीले अझै पनि अब सहमति गराएर थोरै यता ल्याउ 5 फुट जति ओरो ल्याएर गर्दाखेरि यति मिल्छ भने फेरि पनि गरौँ न भन्ने खालको तपाईँहरूको कुरा चाहिँ यदि उता अब खोलामा गएको छ धेरै नै मिचेको छ भने बरु सहमतिमा अलिकति ओरै ल्याएर बरु कन्भिन्स गरौँला यताकोलाई भने तपाईँहरूको धारणा हो उहाँले चाहिँ त्यसो भन्दाखेरि चाहिँ के भन्नुभएको छ उहाँले खै त्यो खालको अहिलेसम्म उहाँसँग डरो कुरो भएको छैन यो विषयमा चाहिँ यहाँ त आउनुभयो मेयर हामी पनि यहाँनिर कसै नभएको बेला आउनुभयो ठ्याक्कै इङ्ग्लिस पाराले ड्याङ्की ड्याङ हिँडेर यता आउनुभयो यहाँ आएर फेरि तल फर्किनुभयो अनि मैले थोरै कुरो राख्नु खोजेँ उहाँले मेरो कुरो सुन्नु नै चाहेन क्या होइन पारिपट्टिको मान्छेले चाहिँ लामो लामो ग्याबिङ बाँध्या छ हामीले वारिपट्टिको मान्छेले अहिलेसम्म कुनैले सोध्या पनि छैन यो विषयमा चाहिँ तपाईँहरूले पनि यसो चाहिँ अब प्रतिनिधिहरूले नै यसो निर्णय गरिदिनुपर्ने हो भनेर भन्दाखेरि अब त्यसले पनि मिलाउनु पर्छ यसलाई पनि अलि अरूतिर खोलामा झगडा चाहिँ गर्नु हुँदैन अब किनभने प्राकृतिकको नियममा खोला आएपछि आफ्नो तरिकाले जान्छ अनि त्यो कुरो त थाहा छ अब यहाँनेरि पनि हाम्रो तरिकाले अब कतिसम्म हुन्छ अब निश्चित यसले मागेको कति हो त्यो त तोकेर भन्नु पऱ्यो नि त उहाँ निश्चित एरियालाई चाहिँ खोलाको भाग छोडेर तपाईँहरूको भनाइ चाहिँ निश्चित एरियालाई यदि उता गएको छ भने बरु अलिकति यतै हुन्छ कि भन्ने खालको गरेर सहमतिमा कमसेकम काम चाहिँ अगाडि बढोस् अब बर्खा आउँदैछ बर्खा पानीले त उसलाई त न आन्दोलनले रेख छेक छ न निवेदनले छेक छ पानी त आयो भने त आयो आयो खोला त आयो आयो तपाईँ हामी अब सर आई आऊ आई हेर्लास खुकुरी बोक्छु भन्दा त टेर्दैन नि त ऊ त आउँछ तर त्यसले कसरी न्यूनीकरण गर्ने अब भन्ने पाटो हो नि त हाम्रो त होइन तपाईँ अब किनभने जोखिम त तपाईँहरूलाई नै जोखिम हुन्छ नि त यहाँ फेरि एउटा कुरो यस्तो छ है सर अब
कति कुरो त यहाँ सजो मान्छे पनि छौ नि अब त्यही एउटै कुरोलाई अलि मोडिफाई गरेर अरे राम्रो तरिकाले कुरो बोल्नु जान्ने खालको मान्छेको मात्रै कुरो सुनै हुन्छ यो सजो मान्छेको चाहिँ कुरो सुनै बन्दै नआउँदाखेरि मेरो पनि चित्त चाहिँ बुझेको छैन यो विषयमा चाहिँ किनभने दुईजना मेयर मैले देखिसकेँ तिलोक राईले त झन् साह्रो उहाँ बस्ती सबै देखाउँदै थियो ए त्यसरी होइन है तपाईँको यो पारिपट्टि चाहिँ के नम्बरी हो त भन्ने खालको कुरो गरियो अनि यो चाहिँ के लालपुर्जा छ त भनेर निकै डिस्कस भयो त्यतिखेर पनि अनि बिचमा पूर्व मेयरले पनि तपाईँलाई जानकारी चाहिँ दिनुभएको थियो होइन गरेकै हो त्यतिखेर पनि यहाँनिर बिचमा आयो 20-25 लाख आएको थियो त्यो पनि त्यतिकै यहाँ खन्ने यताउता गर्दा तल र माथि गर्दा गर्दै त्यत्तिकै फ्रिज गरिदियो पहिला पनि यो पारीको मान्छेले अनि यो पाल पनि अब अस्ति यहाँ यो यसको विशेष समस्या चाहिँ तपाईँको यो सेउतीको नक्साङ्कन अथवा सीमाङ्कन भएको रहेनले गर्दाखेरि अलिकति गाह्रो है तपाईँहरूलाई किनभने यदि पल्लोपट्टिको जग्गा नम्बरी भइदियो र यतापट्टिको कहाँसम्म नम्बरी बिचमा त पक्कै पनि खोलाको भाग छुटिएको भए होइन छुटिएको भाग भएको भए त तपाईँलाई कति खोलाको भाग रहेछ र खोलालाई कति अकुपाई गर्न सकिन्छ भन्ने निस्किन्थ्यो कि भन्ने हो नि त हाम्रो त होइन त अब एउटा कुरो यसो नि अब पारी र वारी जाली बाँध्दाखेरि यो त कस्तो भयो भने ठ्याक्कै इन्डिया बोर्डर र नेपालको बोर्डर जस्तो भयो जस्तो पो देखियो अनि 15 नम्बर र 4 नम्बर त यता झगडा गर्ने अनि अब उनीहरूले जाली लगाउँदाखेरि हामी विरोध जनाउनु गएकै छौँ न अब सिकायो क्या हामीलाई अब चाहिँ यहाँ एकजनाले देख्ने बित्तिकै हामी पनि गाउँ उल्टेर जाने हौ किनभने पाठ सिकायो नि त हामीलाई किनभने हाम्रो पनि चाहना थिएन तर अब उनीहरूले बाध्य गरायो क्या हुन्छ हुन्छ बन्दको है अब के गर्ने त अब के कसो गर्ने कसरी अगाडि बढ्ने भन्ने मलाई सल्लाह भइरहेको छ यहाँ जस्तै यो अहिले वाल लाउनु भएको छ नि तपाईँले यो ग्याबेनबाट यहाँदेखि यता चाहिँ हाम्रो 40 फिटको बाटो बन्यो हजुर यहाँदेखि यता 40 फिटको बाटो अब हिजो पनि भन्न सक्नुहुन्छ हाम्रो यहाँ भाइले हजुर यता 15 नम्बरका वडा अध्यक्षजी पनि आउनु भएको छ है म त किन वडा अध्यक्षले चाहिँ के भन्नुभएको छ तपाईँ उहाँहरूले यसरी गर्नुभएको छ पारीपट्टि जति अब जे यसरी अब समस्या गरिएको छ तर यता पनि यतिमा गर्दाखेरि हुन्छ भन्ने खालको सबैको सहमति हो नि त यो त सही भयो मजिम नगरपालिकाबाट इन्जिनियर आएर यहाँ डिजाइन गरेर एक किसिमले चाहिँ यसलाई हुन्छ भनेर स्वीकारेर अनि काम पनि सुरु भइसकेको मेयर साहबलाई कसले के भनिदियो है आएर खोला अब रोकिएछ खोला पर थुनिएछ यो चाहिँ अब जग्गा चाहिँ निकालेर बेचखानलाई चाहिँ योजना गरेछ भन्ने खालको उहाँको स्टासन हेऱ्यो होइन तर त्यस्तो खालको छैन अब तपाईँ राम्रोसँग बुझ्दाखेरि हुन्छ पहिला यो काम थाल्नुभन्दा पहिला चाहिँ नगरपालिकाको इन्जिनियर आउनु भएको थियो भन्नुभयो उहाँले चाहिँ के भन्नुभयो त उहाँको के थियो उहाँले ठिक छ त उहाँले भन्नुभएर गरेको त काम उहाँलाई प्रभाव पारियो भन्ने पनि सुनेको छ प्रेसरमा डालेर उहाँलाई काम गराइयो भन्ने कुरोहरू इन्जिनियर साहबले भन्नुभयो हजुर इन्जिनियर साहबले भन्नुभएको छैन उहाँ त उहाँले त भन्नुभएको छ ठिक छ त खासै बिग्रिया छैन त यहाँ जसरी हामीले सहमतिलाई चाहिँ अब दबाबमा परेर काम गर्नु पर्यो भन्ने खालको कुरा अब के हो सत्य तथ्य त हामीलाई थाहा छैन त्यही भएर हामी चाहिँ अब यताबाट नभएर उताबाट नभएर दुई पक्षको कुरो के रहेछ भन्ने तरिकाले नि हामीले तपाईँहरूलाई यो प्रश्न पनि अब एकपटक म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने जुन यो जाली बाँधेको ठाउँ छ नि यो ठाउँबाट यता पछाडिको दृश्य पनि देखाइदिनु यो कति भोक्षण भएको थियो रहेछ र कसरी खोला मिचेको रहेछ त यो त यो चाहिँ पहिले नै भोक्सलन भएको धेरै पहिलादेखि भोक्सलन भएको जग्गा अब यो छोड्नु उहाँ तयार हुनुहुन्छ छोडि पनि सक्यो जग्गा अब यता यो जुन यहाँ खुनिएको भाग छ यो म उभिएको भाग हो यो अब मेरो सबै चाहिँ भन्दै हुन्थ्यो मैले हेरेको यो जाली पनि भत्काउनुपर्छ भनेर भन्नुहुन्थ्यो धेरै वर्ष अगाडि यो पुल बनाउँदाखेरि पुल निर्माण हुँदाखेरि नै निर्माण गरेको पुरानो जाली नै अलिकति गलत तरिकाले लगाएको रहेछ यो पुरानो जाली अब पहिले गलत गऱ्यो भन्दा फेरि अहिले गलत गर्नुपर्छ भन्ने हुँदैन विगतमा जे भयो त्यसलाई बरु सच्याएर लाँदाखेरि कमसेकम त्यहाँ गाउँ बस्ती पनि भेटिन्छ भोलिको दिनमा अब अहिले हामीले अनियन्त्रित तरिकाले यसरी खोलालाई कोरिडोर गरेर गऱ्यो भने भोलिको दिनमा फेरि क्षति त त्यहीँ पर्छ फेरि आउनु पर्छ नगरमै आउनु पर्छ हामीले यसो गरिदियो भन्ने हो त्यही न्यूनीकरण गर्नको लागि त्यहीँबाट हामीले चाहिँ सुधारेर लिएर जाउँ कि भन्ने उहाँको पनि भनाइ थियो यहाँहरूको त्यो उहाँको आफ्नो विचार होला त्यो हजुर यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ हामीले देखिरहेको छौँ माथिल्लो धार हेर्नुहुन्छ खोला कसरी बगेर आइरहेको छ है कसरी यो पहिला नियन्त्रण आएको छ अनि यो जुन 40 फुटे बाटो भनेको कसरी गइरहेको छ देखाइदिनु होला अब यो लगर चाहिँ यो त अब यहाँबाट टर्निङ हुने टर्निङ हुने भयो होइन त्यसरी जाने यो यसरी राख्ने भन्ने खालको सबैजनाको सहमति अनुसार भएको काम हो यसलाई चाहिँ मेयर साहबले
यसरी अवरोध नगर्दै त राम्रो हुन्थ्यो भन्ने हाम्रो भने हो यो जुन भाग देखाउनुभयो नि यहाँले यो अहिले यो बनिरहेको भाग हो यो कति मिटरको तपाईहरुको छ अहिले यो यो जाली लगाएको 140 मिटर अहिले 50 लाखको बजेटमा चाहिँ 140 मिटर सम्म यो बजेट चाहिँ कहाँ नगर यो यो बजेट भनेको संघीय सरकारबाट संघीय सरकारबाट आएको बजेट हो यो बजेटलाई चाहिँ हामीले अब बल्ल बल्ल पोर पनि यही क्षेत्रमा हजुर यो संघीय सरकारकै 30 लाखको बजेट थियो यो यस्तै कारणले यस्तै विवाद भएर पोर पनि फ्रीज भएर गयो यो यही क्षेत्रमा र यसपाल चाहिँ यो फेरि पनि हाम्रा अग्रज दाइहरूले संघीय सरकारबाट कुन-कुन तरिकाले दुःख गरेर कताबाट ल्याए अनि मैले त्यो थाहा पाएपछि चाहिँ म यो क्षेत्रको टोसु दर्शन समितिको अध्यक्ष भएको नाताले र मेरै क्षेत्रमा विकास हुने देखेर म आफै नै अग्रसर भएर पहिलाको जस्तो पोरको जस्तो नहोस् भनेर मैले आफै समन्वय गर्ने वातावरण सिर्जना गरे जसको निमित्त यहाँका अग्रज हाम्रा बुद्धिजीवी सर्कल साथै 5 नम्बरका वडाध्यक्ष त्यस्तै गरेर 15 नम्बरका वडाध्यक्ष र साथै यो 15 नम्बरको यो भेग देख्नुहुन्छ तपाईहरुले यो भनेको वन क्षेत्रमा पर्छ यो वन क्षेत्र परेको कारणले गर्दाखेरि बाँसगरा वन समुदायको अध्यक्षलाई समेत राखेर र 5 नम्बरको सामुदायिक वनको अध्यक्षलाई समेत राखेर एक एउटा सहमति जुटाएर चाहिँ विवाद नआउस् भनेर जुटाएको अवस्था हो र सहमति जुटेको पनि 15 नम्बरका यता बासिन्दाहरू पनि सहमतिमा आएको हो 5 नम्बरले पनि जति पनि उहाँहरूले भोगचलन गर्दै गरेको जग्गा छ त्यसलाई कति छोड्ने भनेर हामीले सहमतिमा ल्याएको हो र मेयर साहबले को उहाँको भनाइअनुसार जति पनि के भन्छ केन्द्रीय बजेट र संघीय सरकारबाट हुने प्राप्त हुने जति पनि विकास निर्माणको कार्यको लागि नगरहरूलाई जानकारी हुनुपर्छ भन्ने हामीले थाहा पाएर मैले आफै यो साझा सवाल पनि भएको थियो नि एकचोटि तपाईँलाई थाहा छ नि त्यहाँ पनि भन्नुभएको थियो नि केन्द्रबाट आउने बजेट चाहिँ तपाईँको नगरलाई पनि जानकारी हुनुपर्छ नगरलाई जानकारी भने पनि त्यो हामी त्यो बजेट रोकिदिन्छौँ काम पनि रोकिदिन्छौँ पनि भन्नुभएको छ त्यही त्यही कुरो जानकारीमा हामीलाई आएर थाहा पाएको कारणले गर्दाखेरि म आफै नै अग्रसर भएर मैले यो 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 जुन यो 50 लाखको यो जुन योजना छ यसको ठेकेदार चाहिँ इटरीको एकजना सुदर्शन सरले पाउनुभएको रहेछ उहाँलाई कन्ट्याक्ट गरेर मेयर सरलाई मिलाउने वातावरण पनि मैले नै गरेको तपाईँ यो कार्य सुचारू गर्नुभन्दा अगाडि मेयर सरसँग समन्वय गरेर अगाडि बढ्नुहोस् भनेर भनेको अवस्था पनि हो मेयरलाई पूर्व जानकारी नै थियो यो क्षेत्रमा यो पूर्व जानकारी हुँदाखेरि उहाँले के प्रतिक्रिया दिनुभयो त्यतिखेर जस्तो हामीले यो काम गर्दैछु हामीलाई केन्द्रबाट बजेट आएको छ हामीले यो कोरिडोर बनाएर बनाउँदैछु भन्दाखेरि उहाँले चाहिँ के भन्नुभएको यो सकारात्मक प्रतिक्रिया आएर त ठेकेदारले कार्य सुचारू गरेको हुनुपर्छ मलाई जहाँसम्म लाग्छ र उहाँले यो यस्तो गर्नु भनेर केही त्यस्तो तपाईँहरूलाई त्यस्तो त्यस्तो जानकारी हामीलाई केही पनि आएन तर ठेकेदारसँगको सम्पर्कमा चाहिँ सायद काम अगाडि बढाउनु नै ठेकेदारसँग चाहिँ उहाँ कोर्डिनेट भयो कि प्रत्यक्ष कोर्डिनेट भएको फेस टु फेस कोर्डिनेट भएको कुरा पनि भएको उहाँलाई चाहिँ हामीले भेट्न सक्छौँ सक्दैन अहिले ठेकेदारलाई ठेकेदार मसँग नम्बर छ उहाँसँग उहाँ नम्बर दिन सक्छु सक्छु उहाँसँग कुराकानी गर्न सक्दैन के भन्नुहुन्छ भन्नुहोस् न यसको बारेमा तपाईँले र यो जब यो ठेकेदारले पाइसकेपछि अनि हाम्रो मेयर हर्क साम्पाङले आफ्नो आधिकारिक इन्जिनियर नगरपालिकाको इन्जिनियरलाई खटाएको अवस्था पनि हो उहाँले सायद उहाँले नै खटाउनु भएको हो प्रभात लामा र त्यस्तै गरेर सङ्घीय सरकार प्रभात तामाङ र सङ्घीय सरकारबाट विनियोजित बजेटको लागि इटरीबाट पनि एकजना उहाँहरूको इन्जिनियर आउनुहुँदो रहेछ फाल्टै इन्जिनियर उहाँहरू पनि बसेर हाम्रो नगरको प्रभात लामाहरू बसेर यो कार्यलाई चाहिँ सही छ भनेर काम गर्दै गरेको अवस्थामा 81 हाम्रा मेयरको यहाँ अनुगमन हुँदाखेरि डाइरेक्ट उहाँले रोकिदिनुभएको अवस्था जस्तै कि अस्ति हामी मेयर साहबसँग स्थलगत रूपमा आउँदाखेरि प्रभात तामाङ पनि आउनुभएको थियो होइन उहाँले चाहिँ के भन्नुभएको थियो भने मलाई यसको बारेमा केही पनि जानकारी छैन मैले यो फिल्ड हेरेको होइन अर्कै इन्जिनियरले हेरेको हो भन्ने कुरा आयो हो अब उहाँलाई म के भन्न चाहन्छु भने उहाँ त एउटा आधिकारिक इन्जिनियर हो नि है नगरको अगाडि जुन यो जुन त फ्रिज भएको टाइममा चाहिँ उहाँले हेर्नुभएको होला जुन 30 लाखको अरू नै हुनु थियो होला तर यो अहिले 50 लाखको बजेटमा प्रभात तामाङलाई त जिम्मेवारी दिएको होला नि त यो क्षेत्रको लागि अनुगमन गर्नु भनेर होइन उहाँले उहाँ त एउटा
इन्जिनियर भएको नाताले उहाँले पनि कुन सही छ कुन गलत छ भन्ने त उहाँले त्यतिखेर पनि भन्नुभएको थियो मेयर साहबलाई पनि यो गलत छ है भनेर भन्नुभएको थियो स्थलगत रूपमा आउँदाखेरि उहाँले त्यतिखेर पनि भन्नुभएको थियो गलत छ भनेको स्थानीयलाई किन जानकारी भएन गलत छ भनेपछि हामी स्थानीय बासिन्दालाई भन्नुपर्थ्यो नि त यो गलत छ भनेर गलत छ भन्दाखेरि हामी कुन तरिकाले त्यो गर्छ त्यो गरे जब काम अगाडि बढिसकेपछि अब तपाईँले त्यो भन्नुहुन्छ अब हाम्रो इन्जिनियर प्रभातजीले यो काम गर्दै गरेर पहिलो दिनै ल यो गलत छ है भनेर अगाडि बढेको भए त म यहाँको काम गरेर काम थाकिराखेर पनि अगाडि बढिन्थ्यो होला नि त तर प्रभात सर त बारम्बार आइराख्नु भएको छ नि त यो क्षेत्र अनुगमन त गरिराख्नु भएको छ त त्यतिखेर चाहिँ किन यो काम गलत छ भयो छ भन्नु भएन त म यदि त्यो गलत छ भनेको भए त म त्यहाँ यहाँको कामदारलाई रोकेर यो गलत छ अब इन्जिनियरले कुन तरिका गर्छ त्यो त्यो तरिकाले अगाडि बढाउनु होला भनेर त म आफै रोकेँ नि त जस्तो कि अब काम त अगाडि बढिसक्यो होइन त्यो धेरै काम पनि भइसक्यो अनि अहिले मेयर साहबले रोक्नु भनेर आदेश पनि दिइसक्नुभयो होइन अब के छ तपाईँहरूले रोक्नुहुन्छ कि अब कसरी अगाडि बढ्ने सोचमा हुनुहुन्छ र मेयर साहबले चाहिँ के पनि भन्नुभएको छ भने यो काम रोकिनुपर्छ र बजेट जति खर्च भएको छ हामी श्रमदानबाट पनि गर्न सक्छौँ भनेर पनि उहाँले प्रतिक्रिया दिनुभएको छ राम्रो भयो भने त श्रम गरेर श्रम गरेर पनि गर्छौँ भन्ने खालको कुरो पनि उहाँले गर्नुभएको थियो काम रोक्ने र कामै यो बन्द गर्ने अवस्था यहाँ सिर्जना भएको छैन र मेयर सरको हेराइमा यो गलत छ भन्नुहुन्छ होला तर उहाँ आफै आएर यहाँको स्थानीय बासिन्दाहरूसँगको छलफल पनि गर्न सक्नुहुन्छ नि त उहाँलाई त थाहा छैन उहाँ सहरतिर बस्नुहुन्छ तर यहाँको वास्तविक यहाँको बासिन्दाहरूसँग छलफल गरेर यो खोला कुन तरिकाले कुद्दै थियो र यो यो जग्गाहरूको अवस्था के छ कहिलेदेखि भोगचलन गरिआएको र यो भोगचलन गर्दै गरेको जग्गा कति चाहिँ हामीले छोडिएको छ भनेर यहाँको जनताहरूलाई पनि उहाँ आएर यहाँका जनतासँग छलफल गरेर अगाडि बढ्दा हुन्छ जस्तो लाग्छ मलाई तपाईँको विचार चाहिँ हजुर धेरै धेरै धन्यवाद त्यो चाहिँ के अरे लोभले लालचले यहाँ चाहिँ सङ्घर्ष गर्दोरहेछ भन्ने ठहरथ्यो होइन तर यो जुन नर्तन गर्दा निस्केको जग्गा त हामीले त यहाँ त बाटो 40 फिट बनाउने भन्ने खालको कुरा यो बाटो चाहिँ तपाईँहरूले 40 फिट बनाउने यो भोक्सन भएको जग्गा र पनि उहाँले छोड्नु बाध्य छ छोड्नु तयार पनि छ यहाँ यो जुन भोक्सन गर्ने मान्छेहरूले होइन अब खोला हेर्नु खोला कहाँ छ पर जग्गा छ यहाँ अब यो जुन जग खनेको भाग छ यो खोलाभित्र खन्ने भएन नि तपाईँहरूको यो नक्सामा चाहिँ खोला कति मिटरको छ हो टोटल्ली यो नक्सै छैन अहिलेसम्म सीमाङ्कनै भएको छैन यो सीमाङ्कन मैले भन्नु खोजेको उताको त नक्सा छ यताको पनि नक्सा त छ होला नि त्यो बिचमा चाहिँ कतिको खोला छ भन्ने मात्रै हो क्या मेरो त्यो त हुन्छ नि त त्यो त हुन्छ नि त त्यो माथि गोलबाट हेर्दाखेरि देखिन्छ होला छ तर अहिलेसम्म नाप नक्सा गरेर निस्केको छैन खोलाको चाहिँ कति छ यहाँ कतिमा घर बसेको छ त्यो थाहै छैन त्यस्तो थाहा छैन थाहा छैन थाहा छैन यो नगरपालिकालाई धेरै अगाडि देखाएर अनुरोध गरे हो यो खोला सीमाङ्कन गरियोस् अनि कहाँसम्म डेमार्केसन गरियोस् होइन त्यसपछि त त्यो नक्सामा नभएपछि चाहिँ तपाईँहरूले चाहिँ यो खोलाको सीमाङ्कन गरिदियोस् कति हो खोला भनेर तपाईँले भन्नुभएको भने हामीले यो भन्नु खोजेको तर नगरपालिकाले अहिलेसम्म ध्यान दिएको छैनन् होइन अब खोला कत्रो हुनुपर्ने त्यो पनि थाहा छैन हेर्नुहोस् है अब खोला कहाँ बगिरहेको थियो त्यो पनि थाहा छैन अब अहिले तटबन्ध गर्ने अवस्थामा चाहिँ यो त कहाँ खोला मिचियो भनेर चाहिँ भन्नु यो जुन तपाईँको जहाँ जग खनिएको छ यो खोलाभित्र नखनिएर यताको जग्गा काटेर पनि त्यहाँ तपाईँको जग खनिएको छ यताको जग्गा भनेको नम्बरी जग्गा यो नम्बरी है नम्बरी गरिएको जग्गा हो यो वर्ष अगाडि भोक्सन गरेको जग्गा हो यो भोक्सन गर्ने मान्छेहरूले यहाँ तटबन्ध गर्ने क्रममा तपाईँको धेरै खर्च लगानी गरेका छ है जाली किनेको छ यहाँ श्रमदान दिएको छ विभिन्न दुःख गरेर चाहिँ रोकिएको छ जग्गा होइन यति धेरै खर्च गरेका छन् अब उहाँहरूले त तेरो होइन यो जग्गा तैँले भोक्सन गरेको जग्गा यो सार्वजनिक जग्गा हो यो हुँदैन तैँले पाउनुहोस् भन्नु पनि त गाह्रो होला नि त तर उहाँहरूलाई पनि हामीले कसरी कन्भिन्स गराएको छौँ भनेदेखि तटबन्ध गर्ने क्रममा यहाँ हाम्रो बेल्ट निक्लिन्छ बाटो यो बाटो जति बाटोले चाहिँ ऊ गर्छ त्यसलाई तपाईँ छोड्नुपर्छ भन्दाखेरि उहाँहरू पनि हुन्छ जति हामीले भोक्सन गरेको भए पनि हामी छोड्छौँ भनेर 40 फुटको बाटो कायम गरेको छ जुन यो बार भन्दा अरू आउँछ उहाँले भोक्सन गरेको भन्दा पनि हजुर भोक्सन गरेको जग्गा पनि तपाईँको बाटोमा जान्छ र पनि उहाँहरूले हुन्छ भनेर स्वीकारेको छ अब खोलामा बाँधेको भएदेखि तपाईँको खोला अहिले हेर्दा हुन्छ तपाईँ जग खनेको ठाउँ हेरौँ होइन अब खोलामा खनेको छ कि यो पनि भत्काइएको छ होइन यो यहाँले पनि हेरेर प्रचार प्रसार गरिदिनु होला हाम्रो मेयर साहबले भन्नुभएको छ खोला नै अब यो अतिक्रमण गरियो यहाँ जो जग्गा निकाले यिनीहरूले बेचेर खानु खोज्यो भन्ने खालको कुरा भइरहेको छ यो कुरोलाई चाहिँ हामी जति पनि यो यो विकासको विकास निर्माण हुनुपर्छ भन्ने जो बोल्दैछौँ हामी हामी कसैको पनि यो क्षेत्रमा जग्गा छैन यहाँ यो क्षेत्रमा हाम्रो जग्गा भएको भए लु उहाँहरूले आफ्नो जग्गा बचाउनुलाई चाहिँ बढाउनुलाई चाहिँ उहाँहरूले खोला मिच्नु खोज्नुभयो भन्ने खालको कुरो आउँछ नि त होइन तर हामी कसैको यहाँ जग्गा छैन यहाँ
अब कसरी हामीले खोला अहिले गएको चाहिँ यो पर हैन यो चाहिँ यो भत्काएर यो यताको जग्गा जुन भक्कन गरेको जग्गा पनि भत्काएर जग खनिएको छ यहाँनिर यहाँ पहिले पनि त वाल त लगाएको थियो यो तल लगायो यता माथि लगायो कति खर्च कति गरिएको छ यहाँ तपाईँले हेर्नुहोस् यी जाली निक्लिरहेको छ खोला त ठुलो त ठुलै अब यो कुरो के छ भने खोला अतिक्रमण भयो खोला आँट्दैन यहाँ बग्दारी पछि खोला सागुर हुन्छ भन्ने कुरा आयो होइन तर यहाँ हामीलाई थाहा छ योभन्दा ठुलो खोला आउँदै आउँदैन योभन्दा ठुलो फराकिलो ठाउँ पनि चाहिँदैन तपाईँको यो खोला आउँदाखेरि तपाईँको कहिले यता ढल्किने कहिले उता ढल्किने यो दुवैतर्फ यसरी चाहिँ बाँधियो ड्याम भनेदेखि तपाईँको सरासर आफ्नो बाटो भइरहेको छ नि त फेरि बाह्र वर्षमा खोला पनि फर्किन्छ तपाईँको एक्चुअली पश्चिममा भएको भर्खा पनि हुन्छ त्यस्तो पनि हुन्छ नि त मान्छेले गर्दाखेरि खोला ठाउँमा छिर्न पाएन भने त उसले फेरि कहाँ जाने भन्दाखेरि बस्तीमा आउँछ त्यसले गर्दा यसको भाव हेरेर हुन्छ नि त भाव हेरेर हुन्छ नि त तपाईँको यो खोला यतिको जग्गामा खेली खेली अल्लोसेर पल्लोसेर कुदी कुदी पनि बग्न भ्याउँछ यहाँ होइन ठाउँ त छ ठाउँ छ ठाउँ छ अनि खोला अतिक्रमण गरेर यहाँ कसै मैले भन्न खोजेको ठाउँ छ कि यो कोही बेला चाहिँ आउने यो भनेको भेडबाली आउँदाखेरि त यो पानी ठुलो हुने हो भेडबाली आइजाँदा त पानी नै आउने होइन नि पानी जति पऱ्यो त्यति ठुलो हुने हो भन्ने तपाईँको यो पल्लोपट्टि हेरेर थाहा हुन्छ बाढी आउँदाखेरि यसको हाइट कति उचामा आउँदो रहेछ भनेर होइन यो पर तपाईँको छ फुट हाइट छ यो जाली त्यो क्याबिन त्यो तिन फिटभन्दा माथि नागरिक गएको छैन नि त त्यो बाढी हेर्नुहोस् त यसको बाघ बगेको ठाउँ देखिन्छ नि त त्योभन्दा हाइट गएको छैन यतिको दुरीमा पनि भनेदेखि अब यसलाई त्योभन्दा ठुलो बनाउनु पर्छ भने के आएको छ र खोला जति उहाँलाई बग्नुपर्ने जग्गा चाहिन्छ त्यति भयो नि त किन यता भोक्तान गरेको धेरै वर्षदेखि दुःख गरेर चाहिँ आफ्नो भोक्तान गरेको जग्गा नै खोलामा दिइहाल्नुपर्छ खोलामा खोलै बगाउनुपर्छ भन्ने के छ अरे यहाँनिर जस्तै कि पश्चिमको एउटा घटना पनि हामीले हेर्न सक्छौँ होइन त्यहाँ चाहिँ अब खोला नै अतिक्रमण गरेर पहिलादेखि संरचनाहरू बने तर खोला फर्किएर चाहिँ तिन तला माथिसम्म पनि पुऱ्यो क्या त्यस्तै नहोला भन्ने के छ यो त्यस्तो भएदेखि सर यो 40 सालदेखिको बसोबास गर्दै आएको जग्गा यो हाम्रो यो भनौँ न होइन तर अब अहिलेसम्म त्यस्तो खालको अवस्था हामीले भोग्नु पनि परेको छैन हामीले धेरै भनेको चाहिँ उकास भएर आउने पोखरा जाँदाखेरि जाली बाँध्ने र खोलालाई आफ्नो ठाउँमा बगाउने काम गरिरहेको छौँ यसरी बगि पनि राखेको छ आँटी पनि राखेको छ होइन अहिलेसम्म क्षति त्यस्तो भएको छैन हाम्रो गाउँमा नहोला भन्न सकिँदैन नि त त्यसो त खोलै हो नि त तपाईँको पहिला यो यता खोलै बगेको होइन यता पनि खोलै बगेको तर के भन्दाखेरि खोलालाई उसको नियन्त्रण नभएपछि उसले आफ्नो खुसी बग्ने हो नि त सबै खोला हुन्छ त्यसो गर्दाखेरि त नियन्त्रण गर्नु पऱ्यो नि त खोला नियन्त्रण गर्नु पऱ्यो नि तपाईँको अहिले हेर्नुहोस् न यो अब खोला बन्द गरेर चाहिँ यहाँ खोला फाइदा छ त्यहाँ यहाँ नै छ नि त यहाँ त